दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आजबाट काठमाडौँ उपत्यकामा निषेधाज्ञा जारी गरेको छ र देशका विभिन्न स्थानमा जहाँ 500 भन्दा बढी संक्रमितहरू देखा परेका छन् ती ठाउँमा पनि आजैबाट निषेधाज्ञा लागू हुने भएको छ। अर्कोतर्फ राजनीतिक सरगर्मी पनि निकै बढेको छ र सरकारले भर्खरै जनता समाजवादी पार्टीको माग अनुसार उसका 120 वटा मुद्दाहरू फिर्ता लिएको छ। यो क्रमसँगै अब राजनीतिक समीकरण के हुन्छ, हल्लिएको प्रधानमन्त्रीको कुर्सी अब के जोगिन्छ, यो प्रश्न उठेको छ र जसपाको अबको रणनीति के छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति जसपा नेता कार्यकारिणी समिति सदस्य राजकुमार लेखी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब सरकारले तपाईहरूका नेता कार्यकर्ताहरूमाथि लागेका 120 वटा मुद्दा फिर्ता लिएको छ। यो भनेको के हो? जसपाका मागहरू अब के पुरा भएका हुन्? जसपा नेपालले उठाउँदै आएका धेरैवटा मागहरूमध्ये केही माग पुरा हुने क्रममा यो चाहिँ आएको हो र अझै पनि हाम्रा नेता कार्यकर्ताहरूमाथि लागेका जुठा मुद्दाहरू थुप्रै फिर्ता लिन बाँकी नै छ। त्यो अब एकैचोटि फिर्ता नलिएको कारण के हो भने त्यो विभिन्न प्रकृतिका मुद्दाहरू छन्। सबै मुद्दाहरू एउटै प्रकृतिका नभएका कारण विभिन्न जिल्लाका, विभिन्न गाउँका, विभिन्न चरणको आन्दोलनको जुठा मुद्दाहरू त्यो फरक फरक प्रकृतिका भएका कारण सरकारको आफ्नो संयन्त्रको सिफारिसमा वर्तमान सरकारले हामी फिर्ता गर्छौँ भन्ने वचन दिनुभएको छ। मलाई लाग्छ सायद त्यो क्रममा केही चाहिँ मुद्दा फिर्ता भयो, केही बाँकी छ र हामीलाई विश्वास छ सरकारले मुद्दा फिर्ता लिनुहुन्छ। जो सरकारको यो कदमलाई तपाईहरू स्वागतै गर्नुहुन्छ? हामी धन्यवादै दिन्छौँ र धन्यवाद दिनु पनि पर्छ, किनभने विगतका सरकारका कार्यकारी प्रमुखहरूले उहाँहरूले त फिर्ता गर्नु भएन, सहमति गर्नुभयो, आश्वासन दिनुभयो, तर फिर्ता गर्नु भएन। अहिलेको वर्तमान प्रधानमन्त्रीजीले पनि जसले थरवट आन्दोलन, मधेस आन्दोलनका प्रति 20 वमन गर्नुहुन्थ्यो र संविधान संशोधनको सवालमा उहाँले पनि औचित्य र आवश्यकताको आधारमा हामी संविधान पनि संशोधन गर्छौँ भन्नुहुन्थ्यो। अहिले ढिलै भए पनि उहाँमा एक किसिमको रियलाइजेसन भएको हुनुपर्छ र जसका कारण उहाँ अहिले जुठा मुद्दा फिर्ता लिने, अरू हाम्रा मागहरू पुरा गर्ने त्यो चाहिँ क्रममा उहाँ अगाडि बढिरहनु भएको छ। मुख्यतः चासो थियो टिकापुर घटनाका जो आरोपीहरू हुन् उनीहरूका मुद्दा पनि फिर्ता लिने, रेशम चौधरीलाई रिहा गर्ने, यो विषयमा त हिजोको निर्णयले केही पनि बोलेको देखिएन नि। होइन, त्यसो होइन। अहिले टिकापुरको मुद्दालाई उछालेर अथवा थरुहट आन्दोलनको क्रममा घटेका घटनाहरू र त्यो क्रममा फसाइएका जुठा मुद्दा लागेका साथीहरूको कुरालाई उछालेर केही व्यक्तिहरू थारूहरूलाई भड्काउने खालको अभिव्यक्तिहरू दिइरहेका छन्। म सामाजिक सञ्जालमा पनि देखिरहेको छु। थारूहरूलाई भड्काउने जुन काम भएको छ यसले राम्रो गर्दैन। थारूहरूको सवालमा, टिकापुर घटनाको सवालमा वर्तमान सरकारले सिधै मन्त्री परिषदले फिर्ता गर्न नमिल्ने त्यो मुद्दाहरू त हामीले जबरजस्ती फिर्ता ल्याउ पनि भनेका छैनौँ। जुन न्यायालयले गर्ने काम हो त्यो प्रक्रियाले पुरा हुन्छ। सरकारले गर्ने काम त्यो अब लटलटमा हुन्छ। त्यो विभिन्न प्रकृतिका जुन मुद्दाहरू छन् त्यसलाई अब फेरि पनि अर्को निर्णयले गर्न सक्नु होला। भनेपछि टिकापुर घटनाका जो कुराहरू छन्, जो टिकापुर घटनाका आरोपीहरूको कुराहरू छ,
ती आरोपीहरूलाई जो पक्राउ परेका छन्, मुद्दा खेपिरहेका छन्, उनीहरूलाई रिहा गर भनेर तपाईँहरू दबाब दिनुहुन्न। त्यो न्यायिक प्रक्रियामा जे हुन्छ तपाईँहरू त्यो स्वीकार गर्नुहुन्छ? होइन, हामीले अदालतमाथि, न्यायालयमाथि हामीले त विश्वास गर्नै पर्छ। अझ म के भनौँ भने, अब यो झुट्टा मुद्दा खारेजी अथवा अब यो न्यायालयको कुरा, यदि हामी न्यायालयलाई नमान्ने हो भने र सरकारसँग भएको सहमतिलाई पनि विश्वास नगर्ने हो भने, कि त सशस्त्र विद्रोहतिर जानुपर्छ, कि त अर्को बाटो भनेको वार्ता, संवाद र शान्तिपूर्ण ढङ्गबाट नै हामीले कूटनैतिक समाधानको बाटो अपनाउनुपर्छ। अहिले नै हामी माओवादीहरू जस्तो, थारूहरू, थरुहट आन्दोलनकारीहरू, मधेस आन्दोलनकारीहरू सशस्त्र युद्धको बाटो हामी अपनाउने कुरा गरेका छैनौँ। अब न्यायिक प्रक्रिया अन्तर्गत जाने हो हामी भने शान्तिपूर्ण वार्ताबाटै समाधान खोजिरहेका छौँ, अर्थात् कूटनैतिक पहलबाटै सरकारसँग छलफल संवादबाटै हामीले समाधान खोजिरहेका छौँ र सरकार र हाम्रो पार्टीको कार्यदलको बिचमा निरन्तर डे बाई डे वार्ता संवाद भइरहेको छ। त्यसकारण हामी विश्वास त गर्नै पर्छ। अब न्यायालयको माध्यमबाट जाने हो, न्याय प्रक्रियाबाट हुने निर्णयलाई तपाईँले फैसला गर्ने हो, त्यसलाई सम्मान गर्ने हो, स्वीकार गर्ने हो भने रेशम चौधरीको रिहाईको माग त तपाईँले गर्न पाइएन नि, किनभने त्यो त प्रक्रियामा छ। दुईवटा अदालतले उहाँलाई जन्मकैदको फैसला सुनाएका छन्, सर्वोच्च अदालतमा त्यो विचाराधीन छ होइन। त्योभन्दा अगाडि नै न्यायिक प्रक्रियामा भएको कुरालाई मागका रूपमा चाहिँ किन तिर्स्याउने त? होइन, सुन्नुहोस्, हामीले न्यायिक जाँचबुझ आयोगको प्रतिवेदन, लाल आयोगको प्रतिवेदन लगायतका सरकारले नै बनाएका आयोगहरूको प्रतिवेदन सार्वजनिक गर भनेका छौँ। यो भनेको के हो भने, जो निर्दोष छन् उनले न्याय पाउँछ, जो दोषी छन् उनले सजाय पाउँछ। अर्थात् हाम्रो दाबी के हो भने, आयोग भन्दा पनि ठुलो त अदालतको फैसला भइसक्यो नि। ठिक छ, सरकारले अथवा अदालतले जे गर्यो त्यसलाई एकछिन थाती राखौँ। त सरकार आफैले बनाएको जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ कि पर्दैन? यदि सार्वजनिक गरिँदैन भने त त्यहाँ केही न केही गडबडी छ भन्ने बुझ्नुपर्छ। अदालतको फैसला जस्तो सुकै रूपमा स्वीकार गरे पनि लाल आयोगको प्रतिवेदनमा के लेखेको रहेछ भनेर जान्न पाउने अधिकार हो, यसकारण त्यो देऊ। अर्को कुरा, यदि तपाईँ कुनै पनि व्यक्तिलाई, कुनै पनि समुदायलाई लक्षित गरेर लामो समयसम्म राज्यका निकाय, राज्य आफै यदि तपाईँ रिसिभी साध्नुहुन्छ भने त विगतका अनुभवहरू त हामीसँग छ। यही देशमा सशस्त्र युद्धहरू भएका छन्। एकछिनको लागि हामी नगरौँला, तर तपाईँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष तपाईँ अन्याय गर्नुभयो भने कुनै समुदायमाथि, त त्यो त विस्फोट भएर आउँछ नि। र थारू समुदाय यो देशको यस्तो समुदाय हो जसको चौथो जनसङ्ख्या छ यो देशमा, जसको 22, 23, 24 जिल्लामा घना बस्ती छ। यदि त्यो भड्कियो भने त्यसले मुलुकलाई राम्रो गर्छ त? मलाई लाग्छ न मुलुकलाई राम्रो गर्छ, न कुनै पार्टीलाई राम्रो गर्छ, न हाम्रो समाजलाई राम्रो गर्छ। त्यतातिर सोच्ने कि नसोच्ने? अब यो न्याय अन्यायको कुरो आम ठाउँमा हो। अब उत्पीडित समुदाय अथवा कसैलाई अन्याय गर्ने, विभेदमा पार्ने भन्ने कुरा त कुनै जात जाति समुदाय व्यक्ति कसैलाई पनि विभेदमा पार्न पाइएन, कसैमाथि पनि अन्याय गर्न पाइएन, कुनै निर्दोषलाई दोषी ठहर गरेर उसलाई जेलमा कोस्न पनि पाइएन। तर कुरा के हो भने राजनीतिक लेनदेनको विषय बनाउने कि नबनाउने भन्ने हो। अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण कतै हामी गर्दैछौँ कि? जस्तो 120 जनाको मुद्दा फिर्ता भयो, तर यसमा राजनीतिक सौदाबाजी तपाईँहरू बिच हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो कुर्सी जोगाउनु छ, न त प्रधानमन्त्री उनी अहिले भएका हुन् र? दुई पटक योभन्दा अगाडि पनि प्रधानमन्त्री थिए, योभन्दा अगाडिको पनि थियो। अहिले उनले तपाईँका मागहरू पुरा गर्नको निम्ति किन तदारुकता देखायो भने उहाँले आफ्नो कुर्सी जोगाउनु छ। राजनीतिको सौदाबाजी, यो अपराधका विषयहरू, चोरी ठगीका विषयहरू, अपराधजन्य कुराहरू जे हुन्, यसलाई राजनीतिको अस्त्रका रूपमा जो प्रयोग हुँदैछ, यो खतरा भयो नि। कृष्णजी, हामी त निरन्तर एउटा कुरा उठाउँदै आएका छौँ। अहिले पनि यो कार्यक्रम मार्फत म फेरि सार्वजनिक रूपमा भन्न चाहन्छु, हामी अपराधीकरणलाई
मोलजोल गर्दैनौँ। हामी अपराध गर्नेलाई छुट दिने पक्षमा छैनौँ। यदि झुट्टा मुद्दा छ भने सरकारले झुट्टा मुद्दा फिर्ता लिनुपर्छ, त्यो भनेका छौँ। त्यो के हामीले गलत कुरा गरेका हौँ त? मलाई लाग्छ आन्दोलनको क्रममा, अरू थुप्रै आन्दोलनको क्रममा झुट्टा मुद्दा खारेज भएका छन्। विगतमा थुप्रै आन्दोलनहरू भएका छन्, त्यस्ता झुट्टा मुद्दाहरू खारेज हुने। तर थरवट मधेस आन्दोलनको क्रममा लगाइएका झुट्टा मुद्दा खारेज नहुने, यो न्यायसङ्गत हुन सक्दैन। यति मात्रै भनेको हो। झुटा हुन् कि वास्तविक हुन् भन्ने कुराको निरूपण त अदालतमा गएर बहसका माध्यमबाट टुङ्गिने हो। एउटा राजनीतिक वाद बोकेको व्यक्ति जसले राजनीतिको सौदाबाजी गरिरहेको छ, तपाईँहरूसँग लेनदेनको कुरा गर्दैछ, उसले एउटा कुर्सीमा बसेर अहिले अरूलाई यो ब्रह्मज्ञान प्राप्त भयो यिनीहरू चाहिँ झुटा मुद्दा हुन् भनेर? होइन, यो त हेर्नुहोस्, सरकारमा रहेका कुनै पनि दलको हामी प्रवृत्ति हेऱ्यौँ भने कोही चोखो छैन। विगतका सरकारहरूले पनि गर्दै आएको यही हो। आफूलाई प्रतिकूल भएको बेलामा मात्रै उनीहरूले अरूका कुरा सुन्छन्। त्यसकारण अब यो दोष हामीमाथि थोपडियो भने यो चाहिँ न्यायोचित हुँदैन। त्यसकारण नेपालको सन्दर्भमा तपाईँ अरू पनि पार्टीका कुरा हेर्नुहोस्, अरू पनि सरकार प्रमुखका कुरा हेर्नुहोस्, उनीहरूले गरेको व्यवहार यही नै रहेको छ। हामीले सुनेका छौँ नि, विगतमा पूर्व प्रधानमन्त्रीहरूले अनुकूल पर्दा हामीले यति हजार मान्छेको ज्यान मारेको हामी जिम्मेवारी लिन्छौँ भनिदिने, अनि थरवट आन्दोलनकारीहरू रिहाई हुनुपर्छ पनि भनिदिने। अर्थात् थारूहरूको गाउँ बस्तीमा गयो भने, थारूहरूले गरेको कार्यक्रमहरूमा गयो भने थारूहरू निर्दोष छन् भनिदिने, तर आफू प्रधानमन्त्री भएको बेलामा सिन्को नभाच्ने, मुद्दा फिर्ता नलिने। त यो त तपाईँको अहिलेको वर्तमान सरकारको जुन कुरा गर्नुभयो, वर्तमान प्रधानमन्त्रीको जुन कुरा गर्नुभयो यहाँले, त्यो उहाँले मात्रै होइन, विगतमा रहेका सबै सरकार प्रमुख, सबै दलका प्रमुखहरूको आचरण यही नै रहेको। त्यही त, यो राजनीतिक संस्कृति जुन हामीले हिजोदेखि तान्दै तान्दै यहाँसम्म पुर्याएर त्यसलाई निरन्तरता दिँदैछौँ, यो त खराब हो नि त, होइन र? हो, त्यसको त हामी सबैले खुलेर विरोध गरौँ न। न्याय पाउनेले न्याय पाउनुपर्छ, दोषीले सजाय पाउनुपर्छ। त्यसलाई राजनीतिको अस्त्रका रूपमा प्रयोग गर्नु भएन। हो, ठिक छ, हामी त्यही त भन्दैछौँ। झुट्टा मुद्दा छ साथीहरूमा। तपाईँहरू प्रयोग हुँदै हुनुहुन्छ, ठिक छ, तपाईँहरूले त वर्षौँदेखि यो माग राखिराख्नु भएको छ। तपाईँहरूले आफ्ना नेता कार्यकर्ताहरूको पक्षमा आवाज उठाउनु तपाईँहरूको एउटा कर्तव्य दायित्व होला। तर प्रधानमन्त्रीले मैले तिमीहरूका नेता कार्यकर्तालाई छोडिदिएँ, मैले न्याय दिएँ, तिमीहरूका मागहरू मैले पुरा गरेँ भनेर अब तपाईँहरूको समर्थन खोजिरहनु भएको छ, साथ खोजिरहनु भएको छ। उहाँको कुर्सी जोगाउन जसपाले अब साथ दिन्छ कि दिँदैन? अहिलेसम्म, आजको दिनसम्म जसपाको कुनै नेताको मलाई अभिव्यक्ति थाहा छैन कि यो सरकारलाई हामी समर्थन गर्छौँ, अथवा हाम्रो संस्थागत निर्णय पनि छैन कि वर्तमान सरकारलाई हामी अब समर्थन दिएर सरकारमा जान्छौँ। अहिलेसम्म न संस्थागत निर्णय छ, न त कुनै नेताले त्यसरी अभिव्यक्ति दिएको छ। अहिले मात्रै हामी के भनेका छौँ भने वर्तमान सरकारले हाम्रा माग पहिला पुरा गरून्, झुट्टा मुद्दालाई खारेज गरून्, लाल आयोगको प्रतिवेदन सार्वजनिक गरून्, क्षतिपूर्ति दिउन्, लगायतका माग मुद्दाहरू पहिला पुरा गरून्, यति मात्रै हामीले भनेका। प्रक्रिया त सुरु भयो नि, सबै मागहरू एकै पटकमा पुरा त हुँदैनन्। प्रक्रिया सुरु भयो, 120 जनाको मुद्दा फिर्ता लिइसक्नुभयो प्रधानमन्त्रीज्यूले, होइन? अब उहाँलाई त तपाईँहरूले साथ दिनु पर्यो नि, सरकारमा साथ दिनु पर्यो, तपाईँहरू सरकारमा सहभागी हुनु पर्यो। अविश्वासको प्रस्ताव आए त्यसलाई विफल पार्नको निम्ति प्रधानमन्त्रीलाई साथ दिनु पर्यो। यो बाटोमा जसपा जान्छ कि जाँदैन? होइन, सरकारमा को रहन्छ रहँदैन, सरकारको अब खेलमा कसरी अगाडि बढ्छ दलहरू, त्यसमा जसपा मलाई लाग्छ निर्णायक होइन। हुन त अहिले सञ्चार माध्यममा सुन्छौँ, कतिपय नेताहरूको अभिव्यक्ति सुन्छौँ, जसपा निर्णायक हो। कसरी निर्णायक हो? जसपा अहिले संसदमा
चौथो राजनीतिक शक्ति हो। चौथो राजनीतिक शक्ति भएका नाताले जसपासँग त्यो संख्या छैन। त्यसका अहिले निर्णायक जसपाको होइन। लिङ्ग खुलेको छैन। कुरा त्यो निर्णायक यस अर्थमा कि जुन दिन उसको लिङ्ग खुल्छ त्यो दिन निर्णायक हुन्छ। आज प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गृह कार्य चलिरहँदा माओवादी केन्द्र र काङ्ग्रेसमा समस्या छैन। उनीहरूको आधिकारिक निर्णय नै छ प्रधानमन्त्रीलाई हटाउनको निम्ति अविश्वासको प्रस्ताव ल्याउने, तर संख्या पुगेन। जसपाले निर्णय गरिदिने हो, आफ्नो लिङ्ग खुलाइदिने हो भने जसपा त्यहाँ निर्णायक हुन्छ। होइन, कुरो त्यो हो नि। होइन कृष्णजी, त्यसो होइन। मलाई बताउनुहोस्, काङ्ग्रेसले पनि संस्थागत निर्णय गरेर जसपालाई पठाएको छ र ल हामी अब फलानुलाई प्रधानमन्त्री प्रस्ताव गर्छौँ, अब बैठक बसौँ, सहमति गरौँ भनेर कुनै प्रस्ताव जसपालाई पठाएको मलाई घर घरमै रामचन्द्र अहिलेसम्म पौडेल पुगिसकेका छन्। सर्वदलीय बैठक बोलाएर देउबाले छलफल गर्नु भएको छ। दृष्टिकोण यो सरकारलाई हेर्ने जसपाको दृष्टिकोण के हो त्यही स्पष्ट छैन नि। होइन, अब जसपाको दृष्टिकोण त काङ्ग्रेसले बनाइदिने होइन। होइन, हाम्रा निम्ति, जसपाका निम्ति काङ्ग्रेस, एमाले, माओवादी उस्तै हुन् हाम्रा निम्ति। त्यसकारण काङ्ग्रेसले संस्थागत निर्णय गरोस् न। काङ्ग्रेसको संस्थागत निर्णय भएकै छैन अहिलेसम्म। के विषयमा? कसलाई प्रधानमन्त्री बनाउने? शेरबहादुर हो कि रामचन्द्रजी हो कि अथवा काङ्ग्रेस र माओवादीको प्रधानमन्त्री को हुने? होइन, काङ्ग्रेसको आधिकारिक निर्णय छ उसले चाहिँ प्रधानमन्त्रीलाई राजीनामा दिनुहोस् र काङ्ग्रेसको आफ्नै नेतृत्वमा सरकार बनाउने भन्ने काङ्ग्रेस केन्द्रीय समिति बैठकको निर्णय छ। त्यो त एमाले प्रधानमन्त्रीजीले त भनिसक्नुभयो, म राजीनामा दिन्न, म फेस गर्छु, अविश्वासको प्रस्ताव पेश गर्छु, म चाहिँ कानुनी लडाइँमा अगाडि बढ्छु। त्यसकारण काङ्ग्रेस अथवा माओवादीको कुरा जुन छ, त माओवादीले अहिले सरकारलाई दिइरहेको समर्थन झन्डै 2/3 को नजिक पुर्याएको यो सरकारको समर्थन न माओवादीले फिर्ता लिएको छ। अर्को कुरा, तपाईँ 3 दल 4 दलको सहमतिमा सरकार बनाउनुहुन्छ भने त 3 दलको बिचमा काङ्ग्रेस, माओवादी र जसपाको बिचमा बैठक गरेर सहमति गरेर कसलाई प्रधानमन्त्री बनाउने भन्ने निर्णय गर्नुपर्छ। काङ्ग्रेसले एक्लै निर्णय गरेर त्यो जसपालाई मान्ने हुन सक्दैन। त्योभन्दा अगाडि जसपा स्पष्ट हुनु पर्यो। जसपाभित्रको गाँठो के हो भन्ने चिज त दुनियाँलाई थाहा भइसक्यो। तपाईँहरूको आधिकारिक निर्णय गर्नको लागि केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्नै सक्दैन, मिति तोकिन्छ, बैठक बस्न सक्दैन। अब जसपाभित्र दुई धार स्पष्ट देखिन्छ। उपेन्द्र यादव र बाबुराम के चाहन्छन्? प्रधानमन्त्री ओलीलाई छिटोभन्दा छिटो हटाउने। तपाईँहरूका यी मागहरू पुरा भए उनीहरूले स्वागतै गर्दैनन्। यी मागहरूप्रति उहाँहरूको सकारात्मक धारणा पनि देखिँदैन। यो केवल पूर्व राजपा समूहहरूलाई बढी प्यारो लागेको छ। पूर्व राजपा समूहको प्रधानमन्त्री ओलीसँग निकटता बढेको छ। बाबुराम उपेन्द्रहरूलाई थाहै नदिकन सर्वेन्द्रनाथ शुक्ला, लक्ष्मणलाल कर्णको सदस्यतामा बाचा टोली बनाएर बीचबीचमा सुलसुले शैलीमा काम गरेको देखिएकै छ, होइन? अब त्यस्तै परे प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आए, अब मागहरू पुरा भएका छन्। महन्त र राजेन्द्र महतोको समूहले प्रधानमन्त्रीलाई साथ दिने, यो त स्पष्ट चित्र छ। यसमा त भ्रम छर्नुपर्ने अन्यलको कुरै छैन। होइन कृष्णजी, त्यसो होइन। हेर्नुहोस्, जसपाभित्र कुनै दुधार छैन। जसपाभित्र व्यक्तिको, एउटा कुनै नेताको फरक आफ्नो धारणा हुन सक्छ। दर्जनौं नेताको दर्जनौं विचार हुन सक्छ, तर त्यो विचार निर्णय हुन सक्दैन। त्यो विचार पार्टीको निर्णय हुन सक्दैन जबसम्म पार्टीको बैठकबाट आधिकारिक धारणा आउँदैन। त्यो व्यक्तिको विचार हो। त्यही त बैठक कहिले बस्ने? केन्द्रीय कार्यकारिणी समितिको बैठक किन बस्न सकेको छ? म भन्दैछु, अहिले हामी भनिरहेका छौँ, जे आवाज उठाइरहेका छौँ, यो त हामी विगत 4 वर्षदेखि 5 वर्षदेखि नै भन्दै आइरहेका छौँ। तपाईँले भन्नुभयो कि राजपाले, विगतको पूर्व राजपाले, त विगतमा पूर्व राजपाले त यो झुट्टा मुद्दाको कुरा, होइन, झुट्टा मुद्दा खारेज गर्ने कुरा त विगतमा पनि उठाइरहेकै थियो। अनि कार्यदल बनाउने कुरा त विगतमा पनि कार्यदल त बनेकै थियो। त्यसकारण कार्यदल बनिसकेपछि एक्लै मोहन ठाकुर होइन, पार्टीका 5 जना हाम्रो शीर्ष नेताहरू, पदाधिकारीहरू संयुक्त रूपमा प्रधानमन्त्रीसँग कार्यदलको उपस्थितिमा पटक पटक वार्ता गरेको छ। त्यसकारण अहिले जुन सञ्चार माध्यममा अथवा
सोसल मिडियामा आइरहेको जुन कुरा छ दुई धारको कुरै छैन। अनि मलाई यो भन्नुहोस्, केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्न नसक्नुको कारण के हो र यो कहिले बस्छ? होइन, अहिले के को लागि बस्ने? अहिले लौ एजेन्डा हुनु पर्यो नि। अहिले के को लागि बस्ने बैठक? अहिले सरकारमा जाने कुरा छैन। पार्टीको दृष्टिकोण चाहिएन? होइन, पार्टीको दृष्टिकोण त चाहियो त। कांग्रेसले गरेको आग्रहको जवाब तपाईँहरूले दिनु परेन? माओवादी केन्द्रले तपाईँहरूसँग मागेको जवाब दिनु परेन? जसपा भन्ने चाहिँ आफ्ना मागहरूमा मात्रै केन्द्रित हुने, राष्ट्रियताको निम्ति, जनताको निम्ति राजनीतिक जटिलता जो देखिएको छ त्यसलाई फुकाउनुको निम्ति जसपाले भूमिका नखेल्ने? होइन, त्यसका निम्ति त आवश्यकता अनुसार त जसपाको कार्यकारिणी समितिको बैठक त बसिरहेकै छ। मैले अघि नै भने नेपाली कांग्रेस र माओवादीले यदि संस्थागत निर्णय गरेर पठाउँछ भने त्यसका निम्ति 1 घण्टा 2 घण्टा 4 घण्टापछि आवश्यकता अनुसार जसपाले आफ्नो धारणा सार्वजनिक गर्छ। हो, यो भनेको प्रधानमन्त्री ओलीको सत्ता ल्याउनुको निम्ति अर्को एउटा अस्त्रका रूपमा प्रयोग हुने भयो। अविश्वासको प्रस्ताव प्रधानमन्त्री विरुद्ध लैजाने, त्यो पास हुन सकेन भने त 1 वर्षसम्म उहाँ विरुद्ध प्रस्ताव लैजान पाइँदैन। होइन, म क्लियर गरौँ अझै। हेर्नुहोस्, अहिले पनि संसदमा सबैभन्दा ठुलो दलको रूपमा नेकपा एमाले नै रहेको छ। म नेकपा एमालेको पक्षमा बोलिरहेको छुइनँ, यसलाई यसरी नबुझियोस्। तर सत्य के हो भने नेपालको संसदभित्र, प्रतिनिधि सभाभित्र सबैभन्दा ठुलो दल कुन हो? कांग्रेस हो? होइन। माओवादी हो? होइन। जसपा पनि होइन, एमाले नै हो। त एमालेको सङ्ख्या पुगिरहेको छ, एमालेको सङ्ख्या पुर्याइरहेको छ। कसले पुर्याइरहेको छ? बाहिर विरोध गर्ने नेकपा माओवादीका प्रचण्डजीले नै समर्थन गरिराख्नु भएको छ। अनि दोष जसपातिर दिएर त भएन नि। त्यसकारण उहाँको सरकार टिकाउने काम त प्रचण्डजीले गर्नुभएको छ। होइन, जसपाको ओली मोह छ भन्ने कुरा त लुम्बिनी प्रदेशबाट देखिसक्यो नि। होइन, त्यो त हेर्नुहोस्, अब सङ्घीय शासन प्रणालीमा, प्रादेशिक संरचनामा प्रदेशको आफ्नो आफ्नो कमिटी छ, प्रदेश कमिटी छ, प्रदेशको संसदीय दल छ। त्यो त उहाँहरूले आफ्नो स्वतन्त्र ढङ्गले निर्णय गर्न पाउनुहुन्छ। पार्टीको एउटा त्यो विवेकमाथि सम्मान गर्ने हो भने कारबाही किन गरिरहेछ? होइन, पार्टीको एउटा सल्लाह सुझाव हुन सक्छ। होइन, कारबाही किन गर्ने? कारबाही लुम्बिनी प्रदेशका सांसदहरूको स्वविवेक हो, उनीहरूमा अन्तर्निहित त्यो अधिकार छ, त्यसको प्रयोग गर्न उनीहरू पाउँछन्। यो तपाईँको पार्टीको अफिसियल निर्णय हो र यो प्रकारको तपाईँहरूको नीति हो भने उनीहरूलाई कारबाही किन गर्ने? अनि कहाँ कुन बैठकबाट निर्णय भयो र? जसपाको कुन बैठकले निर्णय गरेर कुन बैठकले कारबाही गरेको छ र? जसपाको अनुसन्धान भइरहेको छ, उनीहरूलाई पत्र पठाइएको छ। तपाईँको बिहान अविश्वासको प्रस्ताव ल्याउने, बेलुका चाहिँ मुख्यमन्त्रीको शपथ ग्रहण लिने, मुख्यमन्त्रीबाट मन्त्रीको यो किसिमको आचरण जसपाको देखियो। हेर्नुहोस्, संसदीय व्यवस्थामा पार्टीका बिचमा लेनदेन हुन्छ, संवाद हुन्छ, छलफल हुन्छ, बार्गेनिङ पनि हुन्छ। यो त संसदीय व्यवस्थामा हामी चाहेर नचाहेर त्यो त गर्नै पर्छ। त्यो त भागेर हुन्छ र? त्यो त तपाईँ त्यो प्रक्रियामा जानै पर्छ। तपाईँ यदि तपाईँ प्रदेश सरकारमा, संसदमा हुनुहुन्छ भने त सरकार फेरबदलका लागि त तपाईँले गिभ एन्ड टेक गर्नै पर्छ। हो, यही हलुका राजनीति भयो। जस्तो अब त्यसमा पनि जसपाभित्र पनि पूर्व राजपा समूहको हलुका राजनीति देखियो। किनभने जसपाले प्रधानमन्त्रीले संसद विघटन गरिसकेपछि उनका विरुद्धमा आन्दोलन गरेको त सत्य हो, गरेको हो नि। सत्य हो। असंवैधानिक कदम चाल्यो, अलोकतान्त्रिक कदम चाल्यो भनेर आन्दोलन गर्यो, होइन? अब अहिले आएर सीमित आफ्नो केही निहित स्वार्थका निम्ति प्रधानमन्त्रीसँग माग पुरा गराएर उनलाई सहकार्यमा जानको निम्ति पनि उसले ग्रिन सिग्नल दिइरहेको छ। होइन, लुम्बिनीको उदाहरण दिइहाले, बिहान अविश्वास ल्याउँछन्, बेलुका मन्त्रीको शपथ लिन्छन्। यस्तो हलुका राजनीति गर्नुहुन्छ? हेर्नुहोस्, जसपाले हिजो असंवैधानिक कदमका विरुद्ध जे गर्यो त्यो ठिक गर्यो, म अहिले पनि भन्छु। तर त्यसलाई सर्वोच्च अदालतको निर्णयले किनारा लगाइसक्यो। अहिले परिस्थिति बदलियो। अब हामी 1 महिना अगाडिको, 2 महिना अगाडिको निर्णयलाई, जसलाई एउटा सर्वोच्च अदालतले एक खालको भनौँ न किनारा लगाइसकेको विषयलाई अहिले फेरि उछालेर हामी गयौँ भने त त्यो मलाई लाग्छ त्यो संसदीय व्यवस्थाको मूल मान्यता मर्मभित्र पर्दैन। अहिले त हामीले वर्तमानमा हाम्रो परिस्थिति के हो, हाम्रो अहिलेको अङ्कगणित के हो,
संसदमा अहिले आवश्यकता के हो, कुन पार्टीको सङ्ख्या के हो, त्यसलाई ध्यानमा राखेर हामीले अहिले संवाद छलफल अगाडि बढाउनुपर्छ। अब यहाँ एउटा स्पष्ट के हो भने ओली सरकारलाई निरन्तरता दिन ठिक छ कि यिनको विकल्प खोज्न ठिक छ? होइन, मैले अघि नै भने कि हाम्रा निम्ति एमालेको सरकार, काङ्ग्रेसको सरकार र माओवादीको सरकार उस्तै हो, विगतका दिनले देखाइसकेको छ। त्यसकारण हामी यो प्रधानमन्त्री ठिक, यो पार्टी ठिक भन्ने पक्षमै छैनौँ। यसका निम्ति सबैभन्दा पहिले बाबुराम र उपेन्द्रको चित्त बुझाउनु पर्यो तपाईँहरूले। होइन, बाबुराम र उपेन्द्रजीको के चित्त बुझाउने? तपाईँले भनेको जस्तो छैन। पार्टीको निर्णय सबैले मान्नुपर्छ। काङ्ग्रेस माओवादी एमालेलाई हेर्ने हाम्रो एउटै दृष्टिकोण हो भन्ने भनाइ उहाँहरूको छैन। उहाँहरू त ओली भस्मासुर हुन्, यिनी प्रतिगमनको हेडक्वार्टर हुन्, होइन? यो उनीहरूको धारणा छ। यस्तै धारणा भएको कारणले पनि तपाईँहरूको केन्द्रीय कार्यकारिणी समितिको बैठक बस्न नसक्यो। त्यसो भए केही महिना अगाडिसम्म उपेन्द्रजी ओली सरकारमा किन जानुभयो? दुई बुँदे सहमति किन गर्नुभयो? र दुई बुँदे सहमति पुरा नहुँदा पनि त्यत्रो महिनासम्म, वर्षौँसम्म किन बस्नुभयो? उपेन्द्रजीलाई प्रश्न सोध्नुहोस्। बाबुरामजी अरूलाई प्रतिगमनकारी भन्नुहुन्छ भने मेरो प्रश्न बाबुरामजीलाई, हिजोसम्म तपाईँ पनि त त्यही ठाउँमा हुनुहुन्थ्यो, संविधान जारी गर्ने बेलामा बाबुरामजी पनि त्यही ठाउँमा हुनुहुन्थ्यो। हाम्रा निम्ति संविधानको कुरा गर्नुहुन्छ भने त यी सबै पूर्व प्रधानमन्त्रीहरू, यी सबै पार्टीका प्रमुखहरू उस्तै हुन्। उहाँहरू सबै प्रतिगमनकारी हुन्। केपी ओली मात्रै प्रतिगमनकारी, बाँकी सबै अग्रगमनकारी, यो हामी मान्दैनौँ। उहाँहरू पनि प्रतिगमनकारी नै हो। संविधान जारी गर्ने बेलामा संविधान जारी गर्ने बेलामा थरुवट मधेस आन्दोलनकारीको छातीमा, टाउकोमा गोली ठोक्ने को थिए? ओली थिए? ओली एक्लै थिए? ओली एक्लैले संविधान जारी गरेको हो? होइन। संविधान जारी गर्ने त यी सबै हुन्, निर्णय गर्ने बेलामा ती सबै हुन्। त्यसकारण यी सबै प्रतिगमनकारी हुन्। ओली मात्रै प्रतिगमनकारी, अरू बाँकी अग्रगमनकारी, यो चाहिँ होइन। अब यो परिस्थिति र तपाईँको धारणा सुन्दाखेरि जसपा सङ्लो रहन्छ जस्तो देखिएन। अब तपाईँको पार्टी फुटको घोषणा हुन मात्रै बाँकी छ र त्यो परिस्थिति कहिले आउँछ? होइन, त्यो होइन। सरकारको सवालमा अहिले हाम्रो पार्टीभित्र त्यो छलफलै भएको छैन त किन पार्टीको बिचमा विवाद हुने? होइन, दृष्टिकोणमा भिन्नता भइसक्यो नि। व्यक्तिको भर्खरै तपाईँले उपेन्द्र या बाबुरामका बारेमा जे धारणा दिनुभयो त्यसबाट छताछुल्ल भयो। होइन, व्यक्तिको धारणा त हुनसक्छ, तर पार्टीको निर्णय हुँदाखेरि त्यो त संगठन। तपाईँहरू त अनिर्णयको बन्दी, होइन, संस्थागत बैठकै बस्न सक्नुहुन्न, निर्णय गर्न सक्नुहुन्न। संसदीय दलको नेता को जसपाको? होइन, त्यो परिस्थिति आओस् न, हामी संस्थागत निर्णय गर्छौँ नि, बैठक बस्छौँ नि। बस्नै सक्नुहुन्न, के बस्नु? बस्छौँ, किन बस्न सक्दैन? अहिले पनि त धारणा एउटा बैठक राख्न सक्ने सामर्थ्य गुमाइसक्यो जसपाले। होइन, अध्यक्षको नाताले, पहिलो अध्यक्षको नाताले मोहन ठाकुरजीले त आफ्नो तर्फबाट त भनिराख्नु भएकै छ त। आवश्यकता भयो भने संस्थागत निर्णयका निम्ति हाम्रो कार्यकारिणी समितिको बैठक बस्छ, पार्टीको निर्णय हुन्छ। अब ठिक छ, यहाँले ओली लगायत सबै शीर्ष नेताहरू प्रतिगमनकारी हुन् र सबैलाई हेर्ने हाम्रो समान दृष्टिकोण हो यदि भन्ने तपाईँको धारणा हो भने कुन अवस्थामा माग त पुरा हुने क्रम सुरु भइसक्यो, कुन अवस्थामा ओलीको सरकारलाई समर्थन गर्नुहुन्छ र तपाईँहरू सरकारमा सहभागी बन्नुहुन्छ? होइन, अहिले ओलीलाई समर्थन चाहिएको छ र? अहिले त ओलीजीको सरकार, होइन, हामी सम्भावित अवस्था कुरा गर्दैछौँ नि। होइन, एमालेको सम्भावित मजाले चलिरहेकै छ निम्ति। नहीं, कृष्णजी, सम्भावित कुरामा म तपाईँलाई सोधिरहेको छु। कृष्णजी, मेरो कुरा सुन्नुहोस्। अहिले प्रधानमन्त्री केपी ओलीजीको सरकार, एमालेको सरकार त मजाले चलिरहेको छ। कसले चलाइरहेको छ? कसले समर्थन दिएको छ? माओवादीले समर्थन दिएको छ, फिर्ता लिएकै छैन। अनि प्रधानमन्त्रीजीको सरकार त चलिरहेकै छ। जसपा त चौथो शक्ति हो। अहिले त उहाँले त्यो आवश्यक नै भएन। भोटिङको परिस्थिति आयो भने, मैले भने भोटिङको परिस्थिति आयो भने तपाईँहरू कुन अवस्थामा चाहिँ ओलीलाई साथ दिनु? त्यो त त्यति बेला हामी निर्णय गर्छौँ नि। टिकापुर घटनासम्मका सबै मुद्दाहरू फिर्ता त्यहाँसम्म पर्खिनुहुन्छ अथवा हाम्रा मागहरू सम्बोधन हुन थालिसके भनेर अहिलेकै अवस्थामा उहाँलाई साथ दिन सकिन्छ? हाम्रो माग मुद्दा पुरा नभएसम्म हामी कुनै पनि सरकारलाई, कुनै पनि पार्टीलाई हामी यो गर्छौँ भनेर हामी भन्दैनौँ। एकमुष्ट हो। संविधान संशोधन सहित टिकापुर घटनाका आरोपीहरूको पनि हामीले उठाएका माग मुद्दा सम्बोधन नभएसम्म हामीले कुनै पनि पार्टीलाई हामी समर्थन दिन्छौँ, सरकारमा जान्छौँ हामी भन्दैनौँ। सबै फिर्ता हुनु पर्यो।
हाम्रो भाग पुरा अहिलेको अवस्थामा सकिँदैन। सकिँदैन। हुन्छ, हस्, धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग जनता समाजवादी पार्टीका नेता राजकुमार लेखी हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।